वाला फोनै गरौ ल है त मैले वाला फोन लगाए पुण्यजीले चाहिँ यतिखेर विष्णुमाजीलाई फोन गर्दै हुनुहुन्छ उहाँको एउटा पुरानो नम्बर थियो विष्णुबाजी भक्कानिएर रहेकी छिन् मेरो जिन्दगी कस्तो कठै भनेकी छिन् विष्णुबाजी भक्कानिएर रहेकी छिन् मेरो जिन्दगी कस्तो कठै भनेकी छिन् उहाँको जीवन बाहिरबाट जति चकाचौकपूर्ण देख्नुहुन्छ भित्र त्यति सुखी छैन उहाँको जीवन बाहिरबाट जति चकाचौकपूर्ण देख्नुहुन्छ भित्र त्यति सुखी छैन र यदि उहाँको स्वेच्छाको छनौट नै भूमिगत जीवन हो भने र असीमै रहनु हो भने कि यो दुर्लभताको सिद्धान्त प्रयोग गरेर कतै उनलाई एक तिरले दुई शिकार गर्ने कहीँ पे नजर कहीँ पे निशाना गर्ने र उनलाई भूमिगत मखमली पर्दाभित्र छिपाएको त होइन अनि अर्को कुरो उनलाई भेट्न दिनुपर्छ उनलाई बाहिर आउन दिनुपर्छ यदि आवश्यक पर्छ भने फेरि पनि म तपाईँलाई भन्न चाहन्छु बहिनी तपाईँको एउटा नम्बर त मसँग छ त्यो सेल नम्बरमा म फोन गरौँला तर तपाईँको नम्बर मैले सुनेको छु तपाईँको श्रीमानको मुठीमा छ जनतालाई मिडियालाई पब्लिकलाई विष्णुमाझी चाहियो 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 भनेर ठुलो खोजी भएको छ नेपाली लोक संगीत क्षेत्रको एक उज्जवल नक्षत्र हुन् विष्णुमाझी विष्णुमाझी भक्कानिएर रहेकी छिन् मेरो जिन्दगी कस्तो कठै भनेकी छिन् यतिखेर हामीलाई हेर्न बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ आज यतिखेर हामीसँग विष्णुमाझीका केही कुराकानी गर्नको लागि हुनुहुन्छ पुण्य गौतम अनि नेपाली चाल स्वागत छ यहाँ हजुर धेरै धेरै धन्यवाद नमस्कार धेरै धन्यवाद हार्दिक आभारी छु अब यो आज भोलि विष्णुमाझीको यो गीत जब रिलिज भयो चरिजेलमा त्यसपछि चौथर्फी चर्चा छ होइन विभिन्न अनलाइनबाट खबर न्युजहरू पनि धेरै आएको छन् किन लुकेर बसेकी छिन् किन नजरबन्दमा छिन् भनेर नै आएको छ होइन अरू पनि उनको पास्टको बारेमा पनि कुराकानी धेरै खोता लिएको छ होइन पुण्यजीले के बुझ्नु भएको छ अलिकति नयाँ कुरा बताइदिनुहोस् न वास्तवमा भन्ने हो भने विष्णुमाझी पर्दाभित्र छेलिएकी कुनै मामुली गृहिणी होइनन् घर चौगेरामा रमाउने चुलो चम्कोमा रमाउने अनि स्वामीजीको चरणको दासी अथवा झुम्राको पुतली होइनन् उनी राष्ट्रकी गहना हुन् राष्ट्रको अमूल्य निधि सांस्कृतिक सम्पदा हुन् हर नेपालीले विष्णुबाजीमाथि गर्व गर्छन् जसरी तारादेवी अरुणा लामाथि हामी गर्व गर्छौँ त्यसै गरी नेपाली लोक सङ्गीत क्षेत्रको एक उज्जवल नक्षत्र हुन् विष्णुबाजी र यी विष्णुबाजीजी पहिला वास्तवमा धेरै अगाडि उनलाई चिन्ने जान्नेहरूले उनको जीवन यस्तो थिएन भनेर ठम्म्याउँछन् धेरै मानिसहरू उनले स्वतन्त्रताको आकाशमा हावामा कावा खाएको पंक्षी जस्तै स्वतन्त्र विचरण गरेको भेट्नेहरूले अहिले पनि त्यो राम कहानी बताइरहेका छन् कति हसमुख थिइन् ती जिन्दगीहरू ती दिनहरू कठै अब कहिल्यै फर्किँदैनन् मुसुक्क मुस्कुराउने विष्णुमाझी मुस्कुराउँदा फुलहरू वर्षा हुन्थे रे कति राम्रो जिन्दगी थियो होला त्यतिखेर उनी ठुलो सेलिब्रेटी थिएनन् फ्यान फलोअर्सहरू अहिलेका जस्ता थिएनन् होला तर उनको जिन्दगी एकदम स्वतन्त्र थियो आनन्दसँग हिँडिरहेकी थिइन् अहिले ठुलो सेलिब्रेटी भएकी छिन् यत्र सर्वत्र विष्णुमाझी बहिनीको विषयमा चर्चा भएको छ चरिजेलैमा यो गीत आएपछि त उनको चर्चा सातौँ आसमानमाथि चुलिएको छ यो भनेको के होला यसको गीतकारको रूपमा अरू कोही नभएर उनकै पति देखा परेका छन् जसको नाम हो सुन्दरमणि अधिकारी म सबैलाई सावधान हुनको निम्ति भन्छु सुन्दरमणि अधिकारीजीलाई कुरूपमणि भनेर कसैले पनि बदनाम गर्ने कृत्य नगर्नु होला नाम नबिगारिदिनु होला केही केही दुष्ट मानिसहरूले पुण्य गौतम वा शून्य गौतम वा पाप गौतम भनेर अपमान गरेको देख्छु त्यसले कसलाई फाइदा हुन्छ कसैलाई पनि फाइदा हुँदैन त्यसै गरी होला सुन्दरमणिजीले इतिहासमा विष्णुमाझीको ब्रान्डिङ गर्नको निम्ति धेरै खर्च गर्नु होला धेरै पापड बेल्नु होला सेक्रिफाइस गर्नु होला वा खुद एउटा गायक पनि हुनुहुन्छ मल्टी ट्यालेन्ट व्यक्तित्व हुनुहुन्छ गीतकार हुनुहुन्छ तर आजको मितिमा एउटा कुरो भने रहस्यमय छ मुस्लिमले जस्तो बुर्का लगाउनु पर्ने कुनै अफगानी चेली जस्तो भएर हिँड्नु पर्ने बाध्यता वा आवश्यकता के होला विष्णुमाझीजीलाई तपाईँले देख्नु भएको छ नि बुर्का लगाए जस्तै कालो घुम्टोले छोपिएर वा किन हिँड्नुहुन्छ करोडको गाडीमा चढ्नु होला अनि 84 व्यञ्जन खानु होला 2-4 करोड रुपियाँ कमाउनु होला जिन्दगी सुखी भयो होला तर याद गर्नु होला सुनको पिञ्जडामा बसेर पनि
चरी कहिले सुखी हुन सक्दिन, जति सुखी ऊ स्वच्छन्द नील गगनमा हावामा कावा खाँदा हुन्छन्, पखेटा फिजाएर स्वतन्त्रताको उडान भर्दा उनलाई जुन आनन्द प्राप्त हुन्छ त्यो वास्तवमा सुनको महलमा सुनको कचौरामा चाँदीको चम्चाले खाँदैमा पनि त्यो आनन्द प्राप्त हुँदैन। अर्को कुरो, उनको अत्यन्तै मिल्ने यारी दोस्ताना भएको एकजना गायिकाले मलाई भन्नुहुन्थ्यो, पुण्यजी मेरो नाम नलिनु होला तर विष्णु बाजी भक्कानिएर रहेकी छिन्, मेरो जिन्दगी कस्तो कठै भनेकी छिन्, किनरे भने वास्तवमा उनी वास्तवमै उनी पनि कुनै आइसक्रिम पार्लरमा पब्लिकसँगै उभिएर आइसक्रिम खान चाहन्छन्, भिड बजारमा गएर सबैसँग आनन्दसँग सपिङ गर्न चाहन्छन्, र आफ्ना भान्डाङ मन्डाङ बच्चा बच्चीसँग सार्वजनिक पार्कमा भेटिन चाहन्छन्, फ्यान फलोअरहरूले चाहेमा सेल्फी दिन पनि चाहन्छन्, तर यो सब उनको जीवनमा छैन, लगभग प्रतिबन्ध छ। एउटा कुरा ख्याल गर्नु होला, कमरेड मोहन विक्रम सिंहले मखमली भूमिगत पर्दाबाट बाहिरिएको धेरै समय भइसकेको छ, कमरेड प्रचण्ड त एउटा किस्सा कहानी मिथक नै भइसक्नु भएको छ, विप्लव अस्ति भर्खर सार्वजनिक हुनुभयो तर कुनै सार्वजनिक अपराध नगरेको राम्रै राम्रो काम गरेको महान गायिका स्वर किन्नरी विष्णु माझी अहिले पनि पर्दाभित्र मखमली पर्दाभित्र रोक्नुपर्ने छिप्नुपर्ने, किन आफ्नो अपोजिट गायक आफ्नो समानान्तर प्यारल आफूसँग गाउने पुरुष गायकसँग उनले अनुहारै देखाउन नहुने त्यहाँ पर्दै हाल्नुपर्ने किन होला? त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि अब उनी बिहौना गरिरहेकी छिन्, उनी चिन्तित छिन्, उनी बाहिर आउन चाहन्छन्, उनी स्वतन्त्रतापूर्वक हिँड्न चाहन्छन्, आरामसँग आफ्ना आफन्तहरूसँग भेट्न चाहन्छन्, विधिको विडम्बना भनौँ, तपाईँलाई यो वेदना कसरी सुनौँ, उनको खुद जन्म दिने पिताले उनलाई नभेटेको 10 वर्ष भएछ, इन्टरभ्यू आइरहेको छ तपाईँ हेर्न सक्नुहुन्छ, उनकी माताजी उनको आमाले छोरी के छ भनेर फोनमा मात्रै कुरा गर्न पाउँछिन्, तर जन्म दिने आमा जसमाथि सन्तानमाथि पहिलो हक आमाको हुन्छ ती आमाले पनि परम पूज्य माताजी र पिताजीले पनि उनलाई भेट्न पाएका छैनन्, भनेपछि उनी कहाँ छिन् त, अनि उनी किन यसरी रोकेकी छिन्, किन छिपेकी छिन्, तालिबानीहरूले महिलालाई केही स्वतन्त्रता दिन्छौँ भनिरहेको बेला उनको जिन्दगीमा तालिबानी करन्त भएको होइन भनेर शङ्का गर्न सकिन्छ। अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, के यो दुर्लभताको सिद्धान्त सृजना गर्न खोजेको भारत सरकार र दाउदको त्यति धेरै खोजी छैन होला सायद, हिजो पाब्लो इस्कोबारको खोजी कोलम्बियाली सरकारमा भएन, जनतालाई मिडियालाई पब्लिकलाई विष्णु माझी चाहियो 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 भनेर ठुलो खोजी भएको छ। अब जगजित सिंहको एउटा गजलको शेर तपाईँलाई सुनाइहालौँ, जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे बुरा कहता है, तपाईँ नजिक बस्यो सधैँ तपाईँसँग घुलमेल हो भने जो बाइडनदेखि ब्राड पिटसम्म एन्जेलिना जोलीदेखि सलमान खानसम्म तपाईँलाई फिक्का फिक्का लाग्न थाल्छ, साधारण लाग्छ, अनि टाढा बस्थ्यो भने एउटा मामुली मान्छेको पनि महत्त्व बढ्छ, उम्किएको माछा ठुलो मरेको छोरो जर्नेल भन्ने चलन नै छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु दुर्लभताको सिद्धान्त त कतै प्रयोग गरेको होइन, जस्तो हिरा किन बढी महँगो छ भने त्यो दुर्लभ छ। अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, दर रेट निकै माथि छ उहाँले गाउने गीतको, हुन त उहाँ यो युगको राजा मिरासै हो कि क्या हो, उहाँले पित्तल छोयो भने पनि सुन जस्तै भइदिन्छ, जुनसुकै गीत गाए पनि हिट खाइदिन्छ, यो अचम्मको कुरो छ। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरो के छ भने यो खास गरी स्टेज पर्फर्मेन्समा चाहिँ ग्लामरस व्यक्तित्वको बढी डिमान्ड हुन्छ, जस्तो इन्दिरा जोशी भनौँ अथवा यता ज्योति मगरकै कुरा गर्ने हो भने जति ग्लामर दिन सक्यो, हाई एभ्रीबडी दिस इज मी फलाना भनेर एकदम झिल्के टाइपको एकदम आँखै जगमग हुने खालको रूप सौन्दर्य भयो भने चाहिँ के हुँदो रहेछ भने त्यो चिज बढी डिमान्डमा जान्छ, त्यसलाई बढी हेर्न रुचाउँछन् मान्छेले। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि यो दुर्लभताको सिद्धान्त प्रयोग गर्न कतै उनलाई एक तिरले दुई शिकार गर्ने, कहीँ पे नजर कहीँ पे निशाना गर्ने र उनलाई भूमिगत मखमली पर्दाभित्र छिपाएको त होइन, अनि अर्को कुरो उनलाई भेट्न दिनुपर्छ, उनलाई बाहिर आउन दिनुपर्छ, यदि आवश्यक पर्छ भने फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, बहिनी तपाईँको एउटा नम्बर त मसँग छ, त्यो सेल नम्बरमा म फोन गराउँला, तर तपाईँको नम्बर मैले सुनेको छु तपाईँको श्रीमानको मुठीमा छ, तपाईँले यो पुण्य गौतम दाजुलाई एकचोटि भेट्नु भएको छ,
कसरी भेट भयो भने एउटा स्टुडियो मेरो परम मित्रको छ, त्यहाँ म पुगेको थिएँ कफी खान। एकजना गोलमङ्गल अनुहारको अत्यन्तै हसमुख युवती आइन्, दाजु नमस्कार, तपाईँको म भिडियो हेरिरहन्छु भनिन्। उनी गइन्। गइसकेपछि पो साथीहरूले भने, यिनले त आफ्नो अपोजिट गायकलाई पनि बाल दिन्नन्, तपाईँलाई कसरी यिनले यसो भनिन्। दाइ तपाईँमा त केही कमाल छ भनेर ती साथीहरूले भन्नुहुन्थ्यो। उहाँ अरू कोही नभएर विष्णुमाझी हुनुहुँदो रहेछ पछि मैले थाहा पाएँ। भनेपछि उहाँको जम्मा मार्केटमा एउटा भिडियो र एउटा फोटो छ, त्यो पनि वर्षौँ अगाडिको। अहिले उहाँ के गर्दै हुनुहुन्छ, कसो छ, पोहोर साल स्टुडियो इनिसिएसन लिएको प्रमुख जिल्ला अधिकारीले उहाँको पारिवारिक सूत्रबाट खोजी पाऊँ भनेपछि दुई पत्ताल खोजियो, आकाश पताल दुई पताल, यत्र तत्र सर्वत्र खोज्दा पनि अब हुनसक्छ सायद पारिवारिक जीवन नटुटोस् भनेर सुन्दरमणिजीको जीवनको पनि कन्ट्रोभर्सी छ, त्यो बाहिर नआओस् भनेर होला। दस वर्षसम्म लिभिङ टुगेदर बस्नुभयो, ट्विन्स जुम्लिया बेबी छ, त्यसको भविष्यको लागि पनि उहाँले कम्प्रोमाइज गर्नुभयो कि थाहा छैन। मलाई कस्तो लाग्छ भने उहाँको जीवन बाहिरबाट जति चकाचौकपूर्ण देख्नुहुन्छ, भित्र त्यति सुखी छैन। अब यदि उहाँको स्वेच्छाको छनौट नै भूमिगत जीवन हो भने, अब असमै रहनु हो भने, शर्लक होम्सको पात्र जस्तै हुनु हो भने त हाम्रो भन्नु केही छैन। होइन भने यदि उनलाई बाहिर आउन मन छ भने 9841417095 म पुण्य गौतममा सिधा सम्पर्क गरेर म बाहिर आउन सक्नुहुन्छ। एउटा प्रश्न गर्नु मन लाग्यो मलाई, होइन, तपाईँले अघि अब विष्णुजीलाई भेटेको कुरा गर्नुभयो, तपाईँसित आएर हामी भोलि नै जाँदै थियो त, फेरि भेटेर उहाँले चाहिँ तपाईँलाई के दाइ नमस्ते भनेर कुरा सुनाउनु हो, होइन, अब कोहीसँग नभेट्ने, कोहीसँग नबोल्ने, आफ्नो गायकसँग पनि पर्दा गरेर गीत गाउने गायिकाले तपाईँलाई भेट्दाखेरि बोल्नुको अर्थ केही सङ्केत थियो कि त्यसमा, केही मेरो लागि यसले बोलिदिन्छ कि भनेर कोटोल खोजिएको थियो कि? मेबी हुनसक्छ, यो हुनसक्छ। अब उहाँले वास्तवमा भन्ने हो भने उकुस बुकुस जिन्दगीमा कसलाई आफ्नो मनको कुरो भेन्टिलेट गर्नु मन लाग्दैन र मान्छे भनेको यस्तो प्राणी हो जो सामाजिक रूपमा बाँच्न चाहन्छ, अरूसँग अन्तर्क्रिया गर्न चाहन्छ, ऊ एक्लै एउटा टापुमा रोबिन्सन क्रुसो जस्तो एक्लिएर बस्न सक्दैन। तपाईँलाई म कल्पना गराउँछु, एउटा भनाइ नै छ कि तपाईँलाई संसारको सबभन्दा उत्कृष्ट टापुमा संसारको सबभन्दा उत्कृष्ट महल बनाएर एक्लै राख्दियो भने के तपाईँ त्यसमा इन्जोय गर्न सक्नुहुन्छ? सक्नुहुन्न। क्यानाडा वा अमेरिकाको जेल कति राम्रो हुन्छ अरे क्या, तर मान्छेहरू एउटा नर्क जस्तो ठाउँमा समूहको बिचमा भोकै बस्न चाहन्छ, तर त्यो अमेरिका वा क्यानाडाको जेल अथवा एकान्त टापुमा रोबिन्सन क्रुसो भएर बाँच्न मन हुँदैन। मान्छे त्यस्तो प्राणी हो। सायद विष्णुमाझीलाई पनि उहाँ जस्तो महान गायिकालाई पनि उकुस बुकुस छ। यदि उहाँ चाहनुहुन्छ भने कुनै इन्द्रेका बाउ चन्द्रे कुनै बाह्र हातको टाँगाले उहाँलाई छुन सक्दैन। यसो गरौँ न, एकलछिन तपाईँ कलाकार हुनुहुन्छ, तपाईँ नि महोत्सवहरूमा धेरै हिँड्नु भएको छ, होइन, त्यो आधारमा एउटा कलाकारले राम्रै पैसा कमाउने भनेको महोत्सवमा गएर र विदेशमा चाहिँ प्रोग्रामहरूमा स्टेज प्रोग्राममा गएर, होइन, पैसा कमाउने हो नि, होइन। जबकि विष्णुमाझीले एउटा गीत गाएर रेकर्ड गर्दाखेरि 2-3 लाख लिन्छन्, तर स्टेज प्रोग्राम कतै जान्नन्, विदेश के छैन भने पैसाको लागि मात्रै हो भनेर कसरी भन्न सकिएला? अब जहाँसम्म उहाँको एउटा नयाँ स्टाइल भनौँ या नयाँ नमुना भनौँ या कुनै नयाँ एउटा कन्सेप्ट भनौँ, जे भन्दा पनि सकिन्छ। अब यस्तो छ, अरू कलाकारहरूले त्यति पारिश्रमिक पाउनुहुन्न, गीतबाट उहाँहरूलाई फाइदै छैन, त्यो भएको बर उहाँहरूले के चाहनुहुन्छ, स्टेजबाट कमाउँला, देश विदेशबाट कमाउँला भन्ने कलाकारको आश भनेकै स्टेजबाट हो। जहाँसम्म उहाँको त डिमान्ड यति भएको छ कि अब त्यो स्टेजको सुत्ता स्टुडियोबाटै आइरहेछ, जहाँसम्म उहाँले स्टुडियोदेखि लिएर देश विदेशबाट ल्याउनु पर्ने पैसा नै स्टुडियोबाटै आइरहेछ, गीतबाटै त्यति डिमान्ड छ। र त्यो कसरी डिमान्ड भइरहेको छ, सायद यही भूमिगतकै कारणले नै त्यो डिमान्ड भएको हो कि बढी पैसा लिनेमा पर्नुहुन्छ र दिनेमा पनि दिनेले पनि दिइरहनु भएको छ, सायद त्यति पारिश्रमिक कुनै कलाकारहरूलाई पनि अन्त दिइन्न र पाइन्न, त्यो भइरहेको छ, त्यही कारणले गर्दा पनि त्यो भएको होला जस्तो मलाई लाग्छ। पुनेजी, अब जस्तै तपाईँले भन्नुभयो कि अघि, होइन, के अरे सुन्दरमणिजीलाई केही पनि नभन्नु होला, होइन, के कुरुमणि नभन्नु होला, के नभन्नु होला, नराम्रो नभन्नु होला भन्नुभयो, तर तपाईँको कुराले चाहिँ सुनिन्छ लाग्छ कि कतै नजरबन्दमा छिन् आफ्नै श्रीमानबाट घराइसी कुराले भनेर पनि भन्नुभयो, अलिकति क्लियर भन्नुहोस् न। होइन, एउटा कुरा के फ्याक्ट देखिन्छ भने उहाँको एउटै मात्र तस्विर आएको छ यो समय, जबकि उहाँ ग्लामर फिल्डमा हुनुहुन्छ, गायनमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने उहाँको भूमिगत जीवन स्वैच्छिक हो भने त उहाँलाई त्यो स्वेच्छा बाटै बाहिर आउन दिनुपर्छ, यदि उहाँले चाहनुहुन्न भने अब हाम्रो केही सिप लाग्छ। तर आफ्नो बुवा आमा
भेट्न नपाउने, आफन्त भेट्न नपाउने, साथीभाइसँग कुराकानी गर्न नपाउने, मखमली पर्दाभित्र छिप्नु पर्ने, रुक्नु पर्ने यो रहस्य के होला? यसो गरौँ त, उहाँलाई फोनै गरौँ ल है त। मैले उहाँलाई फोन लगाएँ, पुण्यजीले चाहिँ यतिखेर विष्णुमाझीलाई फोन गर्दै हुनुहुन्छ। पुरानो नम्बर थियो, हिजोदेखि लगातार यो नम्बर चाहिँ मलाई कसरी प्राप्त भयो भने मेरो परम मित्रले यो नम्बर उपलब्ध गराउनु हो र चाबीजीसँग पनि संयोगले त्यही नम्बर रहेछ। तर याद गर्नु होला, उहाँलाई फोन सम्पर्कमा आउन दिइएको छैन, उहाँलाई बाह्य दुनियाँको सम्पर्कबाट विच्छेद गरिएको छ। यस्तो किन गरिएको छ? जनता जान्न चाहन्छन् उहाँ किन भूमिगत भइरहनु भएको छ। हामी भन्न चाहन्छौँ तिजको जस्तो उहाँको तिजको कति राम्रो गीत छ। हुन त दुर्गेश्वर भन्न तपाईँले सुनिहाल्नु हो, ख्यास पुतली तिजको बारेमा। अब कण्ठे तिवारी लगाएर, झुम्के बुलाकी लगाएर, पाउजु लगाएर तिजमा आएपछि चेलीबेटीहरू कति राम्रोसँग गाउँछन्। तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई, वाह क्या राम्रो गीत गाउँछन्। त्यसै गरी चरी जेलीमा कति राम्रो गीत छ। अब यो दुर्गेश्वर फन्डा पब्लिसिटी स्टन्टको विषयमा हामी नजाउँ, अझ विष्णु माझीकै एउटा गीत गाइदिनु त। सालको पातको टपरी हुने बराई नहुने सल्लैको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लैको। यो एउटा सुपर हिट गीत हो र म अलिकति के भन्न चाहन्छु भन्दा, जुन अहिले तपाईँको चरी जेलैमा भन्ने गीत आइरहेको छ, गीत त एकदमै राम्रो र मन छुने एउटा म्युजिकहरू सबै राम्रो छ, तर तपाईँको त्यसमा के देखाएको छ भन्दा चरी जेलैमा भन्नुको अर्थ महिलालाई चाहिँ जेलमा थुनिन्छ, पुरुषले शोषण गर्छ, माइत जान पनि दिइन्न, घरमा थुनेर राखिन्छ भन्ने किसिमको त्यो गीतले जनाउँछ र त्यो भिडियोमा पनि देखाइएको छ। र त्यो त अब अबको युगमा त त्यो त हाम्रो लागि भने पुरानो सम्झना हो। हिजोको दिनमा बाबुबाजेको पालामा घाँस दाउरा गर्नु पर्थ्यो, पानी पोतेर टाढा थियो, विदेशबाट डलर आउँदैन थियो, तपाईँको अब कहीँ नोकरी गर्न जाने चलन पनि थिएन, मोटर घाटा थिएनन्। अहिले प्रत्येक घरमा स्कुटर छन्, अब नेपालका राष्ट्रपति जस्तो पदमा महिला छन्, मन्त्रीहरू छन् भनेपछि अब अहिले चाहिँ हामीहरूले महिलाहरूले दबाउनुभन्दा पनि महिलाहरूले नै दबाएको अवस्था छ, हामी झुकेका छौँ। त्यो भएको भएर म के भन्न चाहन्छु भन्दा, यो उहाँकै जीवन कहानी हो, उहाँलाई जुन चरी चलाइमा त्यो एउटा त्यो अवस्थामा हुनुहुन्छ, उहाँ एउटा जेल बराबरको सजाय उहाँले पाउनुभएको छ, त्यो अवस्थामा राखिएको भएरै त्यो मिल्दोजुल्दो गीत उहाँले उहाँको पीडामा गाउनुभएको छ। त्यो भएको भएर उहाँले उद्धार पाउनुपर्छ, पब्लिकमा आउन पाउनुपर्छ, दर्शकहरूको जिज्ञासा छ उहाँ कहाँ हुनुहुन्छ, स्टेजमा किन आउनुहुन्न, उहाँलाई के भइरहेको छ, एउटा दर्शकहरूले जान्न चाहनुभएको पनि छ। र अर्को कुरा भनेको मलाई एकदमै दुःखको कुरा कहाँनिर लाग्यो भन्दा, जुन उहाँको बुवाले पनि भेट्न पाउनुभएको छैन अरे, उहाँको आमाको मात्रै पनि फोनमा कुरा हुन्छ अरे, जुन एउटा बाबुआमाले तपाईँको उहाँलाई जन्माउनु भयो, 9 महिना गर्भमा बोकेर जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, आफ्नो बाबुआमालाई सन्तानको माया, सन्तानको खुसी, सन्तानलाई भेट्नुभन्दा ठुलो कुरा केही पनि हुँदैन। त्यो भएको भएर उहाँको बुवा मम्मीले पनि भेट्न पाउनु भएको छैन, यसमा मलाई एकदमै दुःख लागेको छ र छिटोभन्दा छिटो उहाँहरूले भेट्न पाउनुपर्छ भनेर पनि म भन्न चाहन्छु। हस् यसमा होइन, हामी विस्तृत जानकारी भोलि पनि गर्नेछौँ, फेरि हामी अपडेट हुन्छौँ के कसरी भेट हुन्छ विष्णुमाझीसँग, हामी छलफल गर्नेछौँ। यति समयको लागि दुवैजनालाई धन्यवाद। यो युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सम्भव छैन। विष्णुमाझीलाई हामी अवश्य सम्मान गर्छौँ र उहाँलाई उद्धार पनि गर्छौँ। धन्यवाद धन्यवाद।